नेता नेपाल र नेपालीको नेतृत्व गर्न सक्ने एकमात्र सक्षम नेता तपाईं हाम्रो युवाहरूको ढुकढुकी तरुणहरूको ढुकढुकी वृद्धलाई समान युवालाई काम गर्न युवालाई काम दिन सक्ने नेतृत्व तपाईं हामीले चाहेको समुन्नत नेपाल निर्माण गर्न सक्ने नेतृत्व नेपाली काङ्ग्रेसलाई जनताको घर दैलोमा पुर्याउन सक्ने नेतृत्व जो सभापतिको उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ उहाँलाई आफ्नो अवधारणा सहित आफ्नो सभापतिको उम्मेदवारी घोषणा गरिदिनु हुनमा नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तपाईँ हाम्रा सभापतिका उम्मेदवार आदरणीय प्रकाशमान सिंहज्यूलाई आफ्नो अवधारणा सहित सार्वजनिक भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय प्रकाशमान सिंहज्यू कस्तो क्यामेरा लिन्छ बुझ्दैन यति भाइ नेपाली कङ्ग्रेसको 14 महाधिवेशन को लागि मेरो उम्मेदवारी पार्टी सभापति को लागि किन भन्ने कुरालाई यो चाहिँ जुन अवधारणा पत्र को माध्यमबाट यो चाहिँ पार्टी सभापति हुँदाखेरि पार्टीलाई कुन मार्ग दिशातिर लग्ने नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ जुन उम्मेदवारी घोषणा सभा तथा यो अवधारणा पत्र को चाहिँ सार्वजनिकीकरण कार्यक्रमका आदरणीय सभापति हाम्रो यसै काठमाडौँ जिल्लाका जिल्ला कार्य समितिका सभापति सबुजी त्यस्तै आज हामी यो घोषणा सभाको माध्यमबाट पार्टी सभापति र पार्टी उपसभापतिमा हाम्रो नेपालको यो चाहिँ महिला आन्दोलनमा सक्रिय र नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका सुजाता कोइरालाज्यूको उपसभापतिमा उम्मेदवारी दिनको लागि यो चाहिँ कार्यक्रम हामीले चाहिँ आयोजना गरेका छौँ र मञ्चमा आसिन सम्पूर्ण आदरणीय हाम्रा पार्टीका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू मेरो खास गरिकन तपाईँहरूलाई थाहै होला कि यो 13 महाधिवेशन सम्पन्न भइसकेपछि यो 13 महाधिवेशन सम्पन्न भएको यो चाहिँ 2 महिनाभित्रमा यो विभागहरू चाहिँ गठन गर्नुपर्ने नेपाली कङ्ग्रेसको विधान अनुसार निर्देशित गरेको तर केन्द्र कार्य समितिको बैठकमा हामीहरूले 13 महाधिवेशनबाट निर्वाचित हुनुभएका पार्टी सभापतिज्यूलाई पटक पटक हामीले चाहिँ उहाँलाई चाहिँ स्मरण पनि गरायो तर उहाँले त्यसलाई चाहिँ पटक्कै वास्ता नगरिकन यो चाहिँ पार्टीको विधानलाई पालना गराउने जिम्मेदारी कसको हुन्छ भन्दाखेरि नम्बर 1 म्यान चाहिँ को हो त भन्दा पार्टी सभापति नै हुन्छ। तर पार्टी सभापतिज्यूले यो 13 महाधिवेशनपछि उहाँ चाहिँ पार्टी सभापति भइसकेपछि उहाँले यो चाहिँ पार्टीको जुन विधानलाई टेकेर उहाँ चाहिँ पार्टी सभापति हुनुभयो त्यो पार्टी सभापति बन्नको लागि जुन विधानमा चाहिँ उहाँ चाहिँ आधारित छ त्यो विधानलाई चाहिँ व्यवस्था बिल्कुलै व्यवस्था गरेको कारणले गर्दाखेरि पनि अहिले यो नेपाली कङ्ग्रेस पार्टीको
अब हामीहरुले यो सांगठनिक दृष्टिकोणबाट हेर्ने हो भने पनि र चाहिँ यसलाई आफ्नो चाहिँ यो चाहिँ 13 औं महाधिवेशनबाट अहिले सम्म यो 14 औं महाधिवेशन भइरहेको बेलाको त्यसको चाहिँ लेखाजोखा गर्दाखेरि नेपाली कांग्रेस पार्टीको यो चाहिँ विधानलाई पालना नगरेको नेपाली कांग्रेस पार्टीलाई विधि र नियम अनुसार नचलाएको र पार्टीलाई यो चाहिँ जुन गतिविधिहरु यो चाहिँ विधानले यो चाहिँ जुन निर्देशित गरेका कार्यहरु ठीक समयमा ठीक टाइममा चाहिँ गर्नुपर्नेमा पटकै केही नगरेको कारणले गर्दाखेरि अहिले तपाई हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले त यो बहुदलीय व्यवस्था पुनर्बहाली भइसकेपछि 46 सालको ऐतिहासिक जनआन्दोलन पश्चात हामीले चाहिँ 8 औं महाधिवेशन पनि हामीले चाहिँ अनुभव गरेका छौं 9 औं पनि महाधिवेशन पनि हामीले अनुभव गरेका छौं त्यस्तै गरिकन 10 औं महाधिवेशन पनि हामीले अनुभव गरेका छौं 11 औंमा त पार्टी स्प्लिट थियो दुवै पार्टीको चाहिँ फरक फरक अधिवेशन भएको थियो तर 12 औं महाधिवेशनमा चाहिँ युनिफिकेसन भइसकेको थियो फेरि नेपाली कांग्रेसको हामीहरूले यो चाहिँ के हो भन्दाखेरि यो महाधिवेशन हामीले अनुभव गरेका छौँ यो चाहिँ 11 औं 12 औं 13 औंसम्म चाहिँ हामीले चाहिँ गर्यौँ र अहिले यसपटकको यो 14 औं महाधिवेशन हुँदाखेरि तपाईँ हामी सबैले एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि यो 13 औं महाधिवेशनबाट निर्वाचित भएको पार्टी सभापतिज्यूले उहाँले यो चाहिँ जुन नेपाली कांग्रेसको विधान अनुसार 13 औं महाधिवेशन भएको 4 वर्षमा चाहिँ महाधिवेशन हुनुपर्ने 14 औं महाधिवेशन सम्पन्न हुनुपर्नेमा उहाँले यो चाहिँ 4 वर्षमा गर्नुपर्ने न्यूनतम कार्यहरू पनि केही नगरेको कारणले गर्दाखेरि गतिविधि केही नगरेको कारणले गर्दाखेरि पोलिटिकल यो चाहिँ राजनीतिक पार्टीमा यो चाहिँ जुन सिद्धान्त र आदर्श राम्रो मात्रै भएर चाहिँ नहुने रहेछ भन्ने कुरा त हाम्रो चाहिँ यो 13 औं महाधिवेशनपछि जुन नेपाली कांग्रेस पार्टीको एउटा चाहिँ जनताको माझमा र चाहिँ आम वर्कर्सहरूको यो चाहिँ कार्यकर्ताहरूको माझमा जुन एउटा चाहिँ यो चाहिँ बोलेपछि गर्छ यो पार्टीले भन्ने जुन एउटा चाहिँ इमेज छवि थियो त्यसमा पनि के हो भन्दाखेरि यसपटक चाहिँ के भयो भन्दा महाधिवेशन त 4 वर्षमा गर्नुपर्ने थियो गर्न सकेन 4 वर्षमा गर्नुपर्ने न्यूनतम कामहरू पनि नगरेको कारणले गर्दाखेरि असामान्य परिस्थिति भयो भनेर 1 वर्ष म्याद थपियो र 1 वर्ष म्याद थपिसकेपछि पनि त्यो म्याद पनि गुजरा गरेर फेरि पनि के हो भन्दा यो चाहिँ अब हामीहरूले यो चाहिँ नेपाली कांग्रेसको विधानको यो चाहिँ भावना र मर्महरू यो चाहिँ नेपाली कांग्रेसको यो चाहिँ महाधिवेशन चाहिँ यो चाहिँ हरेक 4 वर्ष होइन भने 5 वर्षमा त हुन्छ भन्ने परिकल्पना अनुसार बनाएको हाम्रो पार्टीको विधान हो नि त तर पार्टीको विधानलाई पालना नगरिकन त्यति मात्रै होइन नेपालको संविधानलाई पनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ हामी सबैले अनुभव के गरेका छौँ त भन्दा कसैलाई चाहिँ के छ भन्दाखेरि औषधि खानु परेको खण्डमा या कुनै खाद्य यो चाहिँ पदार्थहरू चाहिँ हामीले चाहिँ बजारमा किन्न जाँदाखेरि यो म्यानुफ्याक्चरिङ डेट र एक्सपायरी डेट त हुन्छ नि पार्टीको पनि के हो भन्दाखेरि यो समय अवधि भनेको त यो चाहिँ 13 औं महाधिवेशनबाट 14 औंमा 4 वर्षको थियो तर असामान्य परिस्थिति आफूले केही काम गर्नुपर्ने कामहरू कुनै पनि नगरेको यो कारणले गर्दाखेरि असामान्य भनेर चाहिँ डिफाइन गरेर त्यो चाहिँ 1 वर्ष थपेको त्यसमा पनि के हो भन्दाखेरि तिथि मिति टोकिसकेपछि पनि काम चाहिँ गर्न नसकेको यो चाहिँ महाधिवेशन सम्पन्न गर्न नसकेकोबाट चाहिँ के देखाउँछ त भन्दाखेरि यो 13 औं महाधिवेशनबाट निर्वाचित भएपछि पार्टीलाई बिल्कुलै यो चाहिँ नेपाली कांग्रेस पार्टीको चाहिँ विधान अनुसार चलाउन नसकेको कारणले गर्दाखेरि र नेपालको यो चाहिँ संविधान बमोजिम पनि यो चाहिँ 5 वर्ष हरेक 5 वर्षमा हरेक दलको यो चाहिँ सङ्घीय र प्रादेशिक यो चाहिँ पदाधिकारीहरू निर्वाचित भएको हुनुपर्छ भनेर किटान गरेको छ तर यो चाहिँ नेपाली कांग्रेसको अहिले जुन हामी चाहिँ गरिरहेका छौँ यो महाधिवेशन सम्पन्न गरिरहेका छौँ यो चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ म्याद नागिसकेपछि हामी चाहिँ गरिरहेको कारणले गर्दाखेरि यसो के स्पष्ट एउटा चाहिँ सङ्केत गर्छ त भन्दाखेरि
पार्टीलाई यो चाहिँ भन्नको लागि हामी चाहिँ यो डेमोक्रेटिक पार्टी भनेर भन्ने, तर चाहिँ डेमोक्रेटिक पार्टीभित्र लोकतान्त्रिक पार्टीभित्र यो चाहिँ लोकतान्त्रिक आन्तरिक लोकतान्त्रिक जुन अभ्यास हुनुपर्ने त्यो अभ्यास चाहिँ बिल्कुलै व्यवस्था गरेको कारणले गर्दाखेरि पार्टीको जुन एउटा गति लिनुपर्ने हो यो पार्टीले, यो पार्टीले चाहिँ लिन नसकेकै कारणले गर्दाखेरि यो चाहिँ गतिशीलता ल्याउनको लागि यसमा चाहिँ के हो भन्दाखेरि चौधौँ महाधिवेशनमा यो चाहिँ नेतृत्वको चाहिँ परिवर्तनको आवश्यकता छ भन्ने मलाई चाहिँ लागेको कारणले म चाहिँ यो चाहिँ पार्टी सभापतिको उम्मेदवारमा म चाहिँ आएको चाहिँ छु। म मलाई चाहिँ पुरा विश्वास छ, मैले भने बोलेर मात्रै होइन गरेर पनि देखाउन सक्नुपर्छ। यो चाहिँ कुन नेताको विगतमा उहाँको चाहिँ गतिविधि कस्तो रहेको छ भन्ने कुरा, उहाँ चाहिँ विभिन्न पदमा बस्दाखेरि के कस्तो चाहिँ काम गर्यो भन्ने कुरालाई त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ लेखाजोखा गर्ने तौर तरिका हामी सबैले जानेका छौँ। र मैले भने अहिले यो पार्टी सभापतिको लागि ज जसले चाहिँ उम्मेदवारी दिइरहेको छ यसमा एउटा कुरा के हामीले चाहिँ भन्नुपर्छ भन्दाखेरि मलाई लागेको त्यो के त भन्दाखेरि 13 महाधिवेशनबाट पार्टी सभापति निर्वाचित भइसकेपछि अवसर पाएर पनि त्यो अवसरलाई सदुपयोग गर्न नसकेको असफल नेतृत्वलाई फेरि पुनः हामीहरूले यो चाहिँ के हो भन्दाखेरि 14 महाधिवेशनमा निर्वाचित पुनः निर्वाचित गर्यो भने त यो चाहिँ के हो भन्दाखेरि तपाईँ हामी सबैले काम गर्न नसक्ने यो चाहिँ के हो भन्दाखेरि असफल भइसकेको नेतालाई फेरि पार्टी सभापति बनाएको खण्डमा तपाईँ हामीहरूले 13 महाधिवेशनपछि नेपाली कङ्ग्रेस पार्टी यो चाहिँ कमजोर भएकै कारणले गर्दाखेरि के भयो त भन्दाखेरि हुन त नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ कम्युनिस्टहरूले चाहिँ गर्न नसकेको कामहरू हामी चाहिँ गर्छौँ। नेपाली कङ्ग्रेस पार्टीले चाहिँ यो चाहिँ नेपाल राष्ट्रलाई चाहिँ सङ्कट पर्दाखेरि त्यो सङ्कटबाट चाहिँ मुक्ति दिलाउनको लागि एउटा चाहिँ निश्चित मार्ग अगाडि बढाउनको लागि यो चाहिँ जुन यो चाहिँ कार्यहरूमा यो चाहिँ नेतृत्वदायी भूमिकामा नेपाली कङ्ग्रेस पार्टीले चाहिँ जुन नेतृत्वदायी भूमिका निर्वाह गरेको छ त्यो चाहिँ एउटा चाहिँ नमुनाको रूपमा हामी चाहिँ प्रस्तुत गर्न सक्छौँ। त्यो चाहे हामीले 2007 सालको यो चाहिँ जुन 104 वर्षको राणा जहाँ शासन समाप्त गरेको किरण होस्, त्यसपछि आएर चाहिँ यो चाहिँ जुन 17 सालको यो चाहिँ देशघाती यो चाहिँ प्रजातन्त्र अपहरण गर्दाखेरि कुबाट प्रथम निर्वाचित जननिर्वाचित हाम्रो चाहिँ सरकार बिपी कोइरालाको सरकारलाई अपदस्थ गरेको कु गरेको त्यसको चाहिँ विरुद्धमा लामो 30 वर्षभन्दा लामो सङ्घर्ष गरेको र चाहिँ बहुदलीय व्यवस्थालाई चाहिँ पुनर्बाली गर्नुको लागि ऐतिहासिक 46 सालको जनआन्दोलनबाट हामीले 70 सालमा गुमेको अधिकारहरू चाहिँ फेरि हामीले चाहिँ फिर्ता ल्याएको यी सबै कुराहरूले चाहिँ के देखाउँछ भन्दाखेरि नेपाललाई यो चाहिँ राष्ट्र सङ्कट पर्दाखेरि यो क्राइसिसमा जाँदाखेरि त्यसलाई चाहिँ वे आउट दिने नेतृत्व चाहिँ काङ्ग्रेसले चाहिँ दिएको छ। त्यति मात्रै होइन, यो चाहिँ नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ जुन भनौँ न 10 वर्षको यो सशस्त्र द्वन्द्वलाई चाहिँ अन्त गर्नको लागि पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा चाहिँ पिस प्रोसेस त इनिसिएट भएको हो नि त। र पिस प्रोसेस यो चाहिँ पार्टीको विधान अनुसार काम गर्न नसकेको गतिविधि पुरा नभएको वर्कर्सहरूको चाहिँ चाहनालाई चाहिँ बिल्कुलै व्यवस्था गरेको र चाहिँ यो चाहिँ निर्वाचनको चाहिँ जुन उम्मेदवारी चयन गर्नेदेखि लिएरमा त्यसमा चाहिँ पार्टीको विधि र नियम अनुसार प्रक्रियालाई पुरा नगरिकन यो चाहिँ आफ्नै र चाहिँ के हो भन्दाखेरि मान्छेहरूलाई चाहिँ टिकट वितरण गरेको कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि जनताले यो नेपाली कङ्ग्रेस पार्टीलाई थाहा हुँदाहुँदै हो काङ्ग्रेसले जारी गरेको हो यो संविधान नयाँ संविधान, तर त्यसलाई संस्थागत गर्नको लागि नेतृत्व गरिरहेका काङ्ग्रेसको नेतृत्वमा भएका यो चाहिँ जुन नेताको यो चाहिँ छवि यो चाहिँ के हो भन्दाखेरि आम जनताले आम मतदाताले त्यसलाई चाहिँ नपत्याएको कारणले गर्दाखेरि यो हामी भन्छौँ नि राइटिङ अन द वाल क्लियर छ। यो 14 महाधिवेशनमा यदि हामीहरूले यो चाहिँ हरेक महाधिवेशन प्रतिनिधिज्यूहरूले मतपत्र चाहिँ आफ्नो हातमा लिँदाखेरि नेतृत्व चयन गर्दाखेरि ठिक नेतृत्व यदि हामीले चाहिँ चयन गर्न सकेनौँ भने हाम्रो चाहिँ के हो भन्दाखेरि राजनीतिक भविष्य के हुन्छ भन्ने कुरामा यो चाहिँ गएको निर्वाचनबाट जुन
आम नेपाली जनताले चाहिँ प्रस्तुत गरेको छ भावना, यदि त्यो भावना अनुसार आउने 14 महाधिवेशनमा यो चाहिँ केन्द्रीय नेतृत्व हामीले चाहिँ परिवर्तन गर्न सकेन भने नेपाली कांग्रेस पार्टीलाई चाहिँ फेरि यो चाहिँ अप्ठ्यारोको दिनहरू चाहिँ आउँछ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। मैले यो खास गरेर यो नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुरा, यो चाहिँ 13 महाधिवेशन यो चाहिँ जुन हाम्रो चाहिँ सकिसकेपछि पार्टीको जुन विधि र नियम अनुसार पार्टी चल्नु पर्नेमा नचलेको, गर्नुपर्ने काम समयमा चाहिँ नगरेको, त्यो बेलादेखि नै मैले चाहिँ हरेक केन्द्र कार्य समितिमा मैले त्यसको चाहिँ आवाज उठाउँदै आएको हो। र म खास गरेर यो नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ जुन छवि छ, यो छविलाई चाहिँ अब हामीहरूले यतिकै राखिराख्यो भने चाहिँ के हुनसक्छ त भन्दाखेरि यो चाहिँ यो पार्टीलाई धेरै अप्ठ्यारो दिनहरू चाहिँ आउनु अगाडि नै अब हामीले चाहिँ सोच्ने भनेको के हो त भन्दाखेरि यो जुन 14 महाधिवेशनमा जुन आज त हामी चाहिँ नोमिनेसन फाइल गर्दैछौँ, 27 गतेको दिनमा तपाईँहरूले चाहिँ जुन मतपत्र चाहिँ लिएर त्यो छाप हाल्नु अगाडि तपाईँहरूले चाहिँ सोच्ने भनेको कुरा के हो त भन्दाखेरि अवसर पाएर पनि त्यो चाहिँ के छ भन्दा काम गरेर चाहिँ देखाउनै नसक्ने नेतालाई फेरि पुनः एकपटक भनेर चाहिँ भोट दियो भने के हुन्छ त्यो सोच्नु पर्यो। तपाईँहरूले मतपत्र हातमा लिँदाखेरि अनुभवै नभएका यो चाहिँ के छ भन्दाखेरि उम्मेदवारलाई यो चाहिँ मत दिँदाखेरि पार्टीको हालत के हुन्छ भन्ने कुरा पनि तपाईँहरूले चाहिँ सोच्नुहुनेछ भन्ने मैले लागेको छ। यो कुरा मैले किन भनिरहेको छु भन्दाखेरि खारिएर मात्रै हुँदैन, यो चाहिँ के हो भन्दा यो चाहिँ कस्तो भन्दाखेरि अनुभव मात्रै भएर पनि हुँदैन। पार्टी सभापति बन्नको लागि त धेरै यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ विशेषताहरू चाहिँ त्यो पार्टी सभापतिमा चाहिँ हुनुपर्छ, त्यागको भावना पनि हुनुपर्छ। त्यागको भावना मात्र होइन, यो अवसर पाउँदाखेरि काम गरेर पनि देखाउनुपर्छ, सङ्कट हुँदाखेरि यो चाहिँ सङ्कटलाई चाहिँ समाधान गर्न सक्ने त्यो क्षमता पनि हामीले चाहिँ विकसित गरिसकेको छ छैन त्यो पनि त हामीले हेर्नु पऱ्यो नि। र म खास गरेर यो चाहिँ जुन 27 गतेको दिनमा जुन हाम्रो चाहिँ यो चाहिँ निर्वाचन हुँदैछ पार्टीभित्रको आन्तरिक यो चाहिँ जुन महाधिवेशनको यो चाहिँ जुन हाम्रो चाहिँ भोटिङ हुँदाखेरि तपाईँहरू हामीहरू सबैले चाहिँ सोच्ने भनेको यो चाहिँ आम नेपाली जनताले चाहेको चाहिँ जुन मेसेज दिएको छ त्यो के हो त भन्दाखेरि हाम्रो चाहिँ विश्वासको मत लिने हो भने चाहनुहुन्छ भने काङ्ग्रेसले केन्द्रीय नेतृत्व चाहिँ परिवर्तन गरेर आऊ भनेर चाहिँ दिएको जुन सन्देश हो त्यो सन्देशलाई चाहिँ हामी चाहिँ पालना गराउनको लागि पनि त यो नेतृत्व परिवर्तनको आवश्यकता छ नि त। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ जुन पर्सिको दिनमा 27 गतेको दिनमा जुन हाम्रो चाहिँ यो चाहिँ मतदान हुँदैछ त्यो मतदानमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ जनताको चाहना अनुसार र चाहिँ आम नेपाली कङ्ग्रेसको वर्कर्सहरूको पनि कार्यकर्ताहरूको पनि जसरी यो 13 महाधिवेशनको टाइममा यो चाहिँ जुन क्रियाशील सदस्यताहरू चाहिँ वितरण गर्यो त्यो वितरण गर्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि धेरै यो चाहिँ नेपाली कङ्ग्रेसको विधान र प्रक्रियालाई मिचेर जुन अनावश्यक रूपमा देशभरकै काङ्ग्रेस जनहरूलाई चाहिँ जुन दुःख दिएको छ, जुन अन्याय गरेको छ, त्यो अन्यायलाई चाहिँ पनि के हो भन्दाखेरि अब न्यायमा परिणत गर्नुको लागि अन्याय गर्ने नेतृत्वलाई चाहिँ पुनः यो चाहिँ के हो भन्दा मतदान गरेर चाहिँ जिताएको खण्डमा मलाई अन्याय गरेको ठिक छ भनेर चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि हामीले मतदान गर्ने हुन्छ। यो मैले किन भनिरहेको छु भन्दाखेरि हामीले चाहिँ देखेका छौँ यो चाहिँ महाधिवेशन हुँदाखेरि यो चाहिँ एक्टिभ मेम्बरसिपहरूकोमा जुन रूपमा जुन यो चाहिँ भनौँ न यो चाहिँ विधि र प्रक्रिया अप्नाएर चाहिँ गर्नुपर्नेमा त्यसमा चाहिँ धेरै झन्झिरिलो भएको र चाहिँ अनावश्यक रूपमा सही काङ्ग्रेसजनहरूलाई काम गर्छु भन्नेहरूलाई पनि काङ्ग्रेस तिमी चाहिँ क्रियाशील हुन सक्दैन भनेर जुन गरेको कारणले गर्दाखेरि पनि यस्ता अन्यायहरूको समाप्त गर्नुको लागि पनि यो अवसर आइरहेको कारणले गर्दाखेरि पर्सि 27 गतेको दिनमा मतदान गर्दाखेरि अवसर पाएको यो चाहिँ जुन 13 महाधिवेशनबाट निर्वाचित भएको पार्टी सभापतिले यो चाहिँ जुन पार्टीको क्रियाशील सदस्यता वितरण गर्नेमा र चाहिँ जुन
अन्य पार्टीबाट चाहिँ पार्टीमा प्रवेश गराउने राम्रो कुरा हो, तर त्यही समायोजनको नाममा यो चाहिँ जुन धाँधली गर्ने काम गरेको छ, यस्ता यो चाहिँ प्रजातान्त्रिक पार्टीभित्र यस्ता चाहिँ आन्तरिक यो चाहिँ जुन प्रजातान्त्रिक अभ्यास गर्दाखेरि त्यसको चाहिँ पारदर्शिता, त्यसमा चाहिँ एउटा चाहिँ फेयरनेस जुन हुनुपर्ने त्यो चाहिँ नभएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो अहिले आउने यो चाहिँ 14 महाधिवेशनबाट नेतृत्व हामीले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ जोड दिन चाहन्छौँ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ 14 महाधिवेशन पछि हामीले गर्ने भनेको के हो त भन्दाखेरि यो 13 महाधिवेशनबाट निर्वाचित यो चाहिँ जुन नेतृत्वले यो चाहिँ जुन विधि र नियम पालना गरेर पार्टीलाई चाहिँ चलाउन नसकेको कारणले गर्दाखेरि, पार्टी चाहिँ संस्थागत हुन नसकेकै कारणले गर्दाखेरि अहिले चाहिँ पार्टीभित्र चाहिँ के हो भन्दाखेरि जुन रूपमा यो नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ जुन आफ्नो पर्फर्मेन्स जुन आफ्नो चाहिँ कार्यहरू देखाउनु पर्नेमा चाहिँ कमी कमजोरी आइरहेको छ, यसलाई चाहिँ अब दूर गर्नको लागि यसलाई चाहिँ हटाउनको लागि अब हामीहरूले चाहिँ के हो भन्दाखेरि यो 14 महाधिवेशनमा यो चाहिँ नेतृत्व परिवर्तन गर्ने अवसर यो चाहिँ पर्सिको दिन 27 गते आइरहेको छ, त्यसमा चाहिँ देशभरिकै महाधिवेशन प्रतिनिधिज्यूहरूले यो चाहिँ जनताको भावनालाई पनि राम्रोसँग बुझेर जनताले दिएको चाहिँ सन्देशलाई पनि राम्रोसँग चाहिँ पालना गराउनको लागि पनि यो नेतृत्व परिवर्तनको चाहिँ आवश्यकता छ भन्ने कुरालाई तपाईँ हामी सबैले चाहिँ त्यसमा चाहिँ जोड दिनुपर्छ भन्ने मलाई लागेको छ। नेपाली कङ्ग्रेस पार्टीको अहिलेको तपाईँ हामी सबैले एउटा कुरा फेरि म के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ जुन नेपाली 13 महाधिवेशनपछि काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि के भयो, काङ्ग्रेसको नेतृत्व कमजोर हुँदाखेरि काङ्ग्रेस कमजोर हुँदो रहेछ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि यो चाहिँ जुन पार्लियामेन्टलाई जुन यो चाहिँ संसदलाई दुई पटक चाहिँ विघटन किन गर्यो त भन्दाखेरि यो चाहिँ काङ्ग्रेसको नेतृत्व कमजोर भएको कारणले गर्दाखेरि कम्युनिस्टहरूले पनि के हो भन्दाखेरि यही मौका हो अब यो चाहिँ डेमोक्रेटिक सिस्टमलाई प्रहार गर्ने भनेर चाहिँ गरेको कुरा त हामीले चाहिँ भर्खरै हामीले चाहिँ थाहा भएका छौँ। र कुरा के हो भन्दाखेरि केन्द्र कार्य समितिको बैठक भयो, यो चाहिँ प्रथम पटक यो चाहिँ जुन पार्लियामेन्ट डिजल्भ गरिसकेपछि वर्किङ कमिटीको त्यसबाट चाहिँ के प्रस्ताव पास गर्यो भन्दाखेरि यो हाउस विघटन गरेको यो चाहिँ जुन संसदलाई विघटन गरेको यो चाहिँ अलोकतान्त्रिक छ, यो चाहिँ के छ भन्दाखेरि असंवैधानिक छ र यसलाई चाहिँ के हो भन्दाखेरि करेक्सन गर्नुपर्छ भनेर हामीले चाहिँ निर्णय गर्यौँ। तर अब यहाँ चाहिँ निर्णय चाहिँ के हो भन्दाखेरि पार्टी सभापतिज्यूले यो चाहिँ के छ सभापतित्व ग्रहण गरेर नेपाली कङ्ग्रेसको केन्द्र कार्य समितिले पास गरेको यो चाहिँ जुन हाउस डिजल्भ गरेको यो चाहिँ अनडेमोक्रेटिक त्यो अनकन्स्टिट्युसनल छ भनेर चाहिँ भनिसकेपछि यो चाहिँ के हो भन्दाखेरि त्यो प्रेसमा चाहिँ जान पाएको छैन, पार्टी सभापति र पार्टी सभापतिका नजिकका नेतृत्वगणहरूले चाहिँ के भन्न थाल्यो हो भन्दाखेरि हुन त हामीले त्यो पास गरेको हो तर चाहिँ के हो भन्दाखेरि हामी त डेमोक्रेटिक पार्टी चुनाव भयो भने हामी चुनावमा जानुपर्छ भनेर भनेको कुरालाई त याद होला तपाईँहरूलाई। यो कुरा के हो भन्दाखेरि यो चाहिँ केन्द्र कार्य समितिले पारित गरेको प्रस्तावलाई त्यो कार्यान्वयन गर्नमा त जिम्मेदारी त पार्टी सभापतिको हुनुपर्ने हो नि त, तर पार्टी सभापति र पदाधिकारीमा बसेकाहरूले चाहिँ के गर्न थाल्यो भन्दाखेरि त्यो पास गरेको एकातिर राखेर बिल्कुल त्यसको ठिक विपरीत निर्वाचन भयो भने डेमोक्रेटिक पार्टी कहाँ छोड्नुहुन्छ भन्ने खालको यो विधि र प्रक्रिया पुरा नगरिकन घोषणा गरेको चाहिँ जुन निर्वाचन हो त्यो निर्वाचनमा काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले चाहिँ भाग लिन मिल्छ, त्यसमा चाहिँ के हो भन्दाखेरि मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि हाम्रो चाहिँ पार्टी सभापतिज्यूले यो चाहिँ आफ्नो कार्यकालमा गर्नु नहुने काम जुन जुन गरेको छ त्यो चाहिँ मैले एउटा चाहिँ झझलको चाहिँ तपाईँहरूले चाहिँ मैले चाहिँ प्रस्तुत गरेको हुँ। र म खास गरेर अहिले धेरैले भन्छ प्रधानमन्त्री त के हो भन्दाखेरि तपाईँहरूकै कारण चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री काङ्ग्रेसको पार्टी सभापति अहिले प्रधानमन्त्री हुनुहुन्छ भनेर चाहिँ सबैले प्रश्न गर्छ, तर कुरा के हो भन्दाखेरि पार्टीभित्रको आन्तरिक यो चाहिँ जुन हाम्रो चाहिँ
गतिविधि हो। हामीहरुले चाहिँ के सोच्यौं भन्दाखेरि यो चाहिँ डेमोक्रेटिक कन्स्टिट्युसनै क्राइसिसमा परिसकेपछि काङ्ग्रेसको नेतृत्वमा जारी गरेको यो चाहिँ लोकतान्त्रिक यो चाहिँ जुन संविधान हो त्यो संविधानको अक्षर र भावना विपरीत यो चाहिँ काम भइसक्यो। यो चाहिँ पार्लियामेन्ट डिजोल्भ गरेको छ। यसो हो भने त यो भनौँ न यो चाहिँ जुन हाम्रो चाहिँ कन्स्टिट्युसन हो जुन संविधान हो संविधान यो चाहिँ के छ भने ट्र्याकभन्दा बाहिर गएको कारणले गर्दाखेरि त्यो संविधानलाई काङ्ग्रेसकै नेतृत्वमा जारी भएको संविधानलाई ट्र्याकमा ल्याउनुको लागि सबभन्दा पहिला त के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ असंवैधानिक कदम उठाउने यो नेतृत्वको चाहिँ परिवर्तन हुनुपर्छ भने पार्लियामेन्टमा त हामीले भोइस रेज गऱ्यौँ। त्यति मात्र होइन हाम्रो पार्टी सभापतिज्यूलाई त हामी चाहिँ गएर भन्यौँ अनुरोध गऱ्यौँ। उहाँ त के हो भन्दाखेरि हाम्रो खै 25% पनि छैन अविश्वासको प्रस्ताव राख्ने क्षमता पनि पार्लियामेन्टमा छैन के गर्ने मैले के गर्न सक्छु भनेर चाहिँ उहाँ बसिरहेको बेलामा हामी गएर चाहिँ के हो भन्दाखेरि भन्यौँ कि उहाँले चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको संसद दलको नेता र चाहिँ नेपाली कङ्ग्रेसको पार्टी सभापति भएको हुनाले नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानमा यो चाहिँ के छ भन्दाखेरि प्रहार भइरहेको बेलामा यसरी चुप लाएर बस्नु हुँदैन। पार्टीभित्रको चाहिँ नेतृत्वमा जुन तपाईँहरूले चाहिँ पार्टीको गतिविधिमा तपाईँले गरिरहेको चाहिँ जुन गतिविधि र तपाईँको चाहिँ जुन कार्यशैलीप्रति हाम्रो बिल्कुल त्यसमा चाहिँ हाम्रो चाहिँ के छ भने सहमति छैन। तर यो चाहिँ संविधान जोगाउने कसमा चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ साथ दिन्छु र तपाईँ अगाडि बढ्नुहोस् भनेर न यो चाहिँ अहिले चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको हो र म खास गरेर यो चाहिँ तपाईँहरू सबैलाई के तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु त भन्दाखेरि यो चाहिँ अहिले यो खास गरेर यो चाहिँ सत्तालाई चाहिँ दुरुपयोग गरेर सत्तालाई दुरुपयोग गरेर महाधिवेशनलाई प्रभावित गर्ने काम जुन भइरहेको छ त्यो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ जिल्लाबाट तपाईँहरू आफ्नो चाहिँ वडाबाट आफ्नो क्षेत्रबाट तपाईँहरूले महाधिवेशनमा सहभागी भइरहेको बेलामा त तपाईँहरूले धेरैले चाहिँ अनुभव गर्नुभएको छ। यो यसरी चाहिँ गर्नु हुँदैन भन्ने कुरामा यदि तपाईँहरू चाहिँ सहमत हुनुहुन्छ भने मैले भने नि महाधिवेशन प्रतिनिधि हुने लायकका नेताहरूलाई पनि के हो भन्दाखेरि यहाँ चाहिँ वञ्चित गराएको छु। त्यो कारणले गर्दाखेरि म सबै नेपाली कङ्ग्रेस पार्टीका साथीहरूलाई यो चाहिँ 14 महाधिवेशन यो चान्चुनी महाधिवेशन होइन यो नेतृत्व परिवर्तन गर्ने आवश्यक यो चाहिँ महाधिवेशन भएको कारणले गर्दाखेरि यो पार्टीलाई चाहिँ ठिक ठाउँमा चाहिँ लग्नको लागि र खास गरेर यो चाहिँ 14 महाधिवेशनपछि हामीले चाहिँ गर्ने भनेको कुरा के हो भन्दाखेरि यो चाहिँ भनौँ न यो 14 महाधिवेशन सकिना साथै अब त केही महिनामा नै यो चाहिँ चैत्र महिनामा नै स्थानीय निर्वाचन छ। यो चाहिँ हाम्रो महाधिवेशनको रिजल्ट आउन साथै हामीले त अब काम त तीव्र रूपमा चाहिँ गर्नुपर्ने हुन्छ र चाहिँ स्थानीय निर्वाचन हुनुभन्दा अगाडि नै काङ्ग्रेसका यी 6743 वडा समितिहरूलाई त्यस्तै गरिकन 753 पालिका समितिहरूलाई त्यस्तै गरिकन 330 यो चाहिँ प्रादेशिक निर्वाचन क्षेत्रलाई प्रदेश निर्वाचन क्षेत्रलाई र 165 सङ्घीय निर्वाचन क्षेत्रलाई 77 जिल्लालाई जिल्ला कार्य समितिलाई 7 प्रदेश कमिटीलाई र चाहिँ केन्द्रीय विभागहरूलाई पनि परिचालन गरेर यो चाहिँ स्थानीय निर्वाचन हुनुभन्दा अगाडि नै काङ्ग्रेसले यी तल्लो निकायदेखि सबै तहलाई अन्तर्क्रिया जनतासँग चाहिँ गरेर एउटा चाहिँ योजना बनाएर काङ्ग्रेसको अब चाहिँ आउने स्थानीय निर्वाचन त्यसको लगतै फेरि अर्को 3-4 महिनापछि सङ्घ र प्रदेशको निर्वाचन हुन्छ। त्यो कारणले गर्दाखेरि अब काङ्ग्रेसको बाटो के त जनताले दिएको इनपुटलाई हजारौँ हजारको त्यो चाहिँ के हो भन्दाखेरि अन्तर्क्रियामा चाहिँ सहभागी गराएर परिचालन गरेर यो चाहिँ हामीहरूले यो चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको छ संविधानलाई यो चाहिँ के छ भन्दाखेरि अब त्यसलाई चाहिँ डिफेन्ड गर्दै सुरक्षित राख्दै संस्थागत गर्दै आवश्यक जुन सङ्घीय कानुनहरू बनाउनु पर्ने ती कानुनहरूमा चाहिँ झन्डै 2/3 बहुमत प्राप्त गरेको कम्युनिस्ट सरकारले पार्लियामेन्टबाट आवश्यक सङ्घीय कानुनहरू समयमा चाहिँ नबनाएको कारणले गर्दाखेरि यो चाहिँ जुन प्रादेशिक र स्थानीय सरकारहरूले जुन उपभोग गर्न पाउने अधिकारहरू उपभोग गर्न नपाएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा जनताको यो चाहिँ के हो भन्दाखेरि सेवामा चाहिँ त्यसले चाहिँ प्रभाव गरिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि
नेपाली कङ्ग्रेसको चाहिँ नेतृत्वमा आएको संविधानलाई यसलाई चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै र आउँदो दिनहरूमा हरेक नेपालीको चाहिँ जुन चाहना हो कि हरेक नेपालीको चाहना के हो भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन अलिक सहज होस् भन्ने चाहिँ चाहना छ। त्यो सहज गर्नको लागि यो तल्लो निकायदेखि लिएर अन्तर्क्रिया गरेर ल्याएको चाहिँ जुन रिपोर्ट त्यो रिपोर्ट चाहिँ स्थानीय निर्वाचन हुनुभन्दा केही यो चाहिँ हप्ता या महिना अगाडि नै हामीले चाहिँ जनता समक्ष प्रतिज्ञा पत्र हामीले चाहिँ जारी गरेको हुनुपर्छ। त्यसमा यो चाहिँ आउने दिनहरूमा नेपाली कङ्ग्रेसले गर्ने भनेको कुरा के हो त भन्दाखेरि यो चाहिँ जुन जनताको चाहिँ चाहना छ हरेकको जीविकोपार्जन चाहिँ सहज होस् भन्ने त्यसमा चाहिँ गर्नको लागि यो इकोनोमिक प्रोग्राम्सहरू महिलाहरूलाई चाहिँ गर्ने प्रोग्राम्सहरू यो बेरोजगारलाई रोजगारमा परिणत गर्ने प्रोग्राम्सहरू योजनाहरू कार्यक्रमहरू र चाहिँ त्यस्तै गरिकन यो चाहिँ जुन कृषि प्रधान देश भनेर चिनिएको देशलाई यो चाहिँ कृषिको उत्पादकत्वलाई चाहिँ वृद्धि गर्नको लागि र किसानहरूलाई चाहिँ आवश्यक पर्ने मल हरेक वर्ष चाहिँ के हो भन्दाखेरि त्यो अभाव नहुने गरिकन काङ्ग्रेसले के गर्छ भन्ने कुराहरू चाहिँ हामी दिन्छौँ। र त्यति मात्रै नभइकन यो चाहिँ राष्ट्रको यो चाहिँ जुन हाम्रो चाहिँ साधन स्रोत छ त्यो साधन स्रोतलाई पनि वातावरणीय यो चाहिँ के छ भन्दाखेरि दिगोपन हुने गरिकन त्यसलाई चाहिँ सदुपयोग गरेर हामीले चाहिँ आफ्नो चाहिँ कामहरू चाहिँ अगाडि बढाउँछौँ। यो जुन कोभिड भएको छ कोभिडबाट चाहिँ जुन भनौँ न अहिलेको चाहिँ नेपालको अर्थतन्त्र यो चाहिँ जुन एक्सपोर्टहरूले चाहिँ दिइरहेको रिभ्यू अनुसार यो चाहिँ के छ भन्दाखेरि अलि नराम्रो अवस्थामा चाहिँ हाम्रो चाहिँ देशको चाहिँ अर्थतन्त्र गुज्रिरहेको छ। त्यसलाई अब करेक्सन गर्नको लागि नेपाली कङ्ग्रेसले यो चाहिँ गर्नुपर्ने चेन्जेसहरू पोलिसिजहरूमा नीतिहरूमा परिवर्तन ल्याउनु पर्नेहरू चाहिँ नीतिमा ल्याएर यो चाहिँ के हो भन्दाखेरि कोभिड 19 कारणले थल्ला परेको अर्थतन्त्रलाई फेरि त्यसलाई चाहिँ के छ भन्दाखेरि अगाडि बढाउने काममा काङ्ग्रेसले चाहिँ गर्छ भन्ने कुरा म चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। र समय पनि अब लामो भइसकेको छ अब यहाँबाट हामी चाहिँ यो चाहिँ जुन मनोनयन दर्ता गर्नुको लागि हामी यहीँबाट हिँडेर चाहिँ हामी चाहिँ जानेछौँ। र म तपाईँहरू सबैलाई एउटा कुरा के हो भन्दाखेरि मेरो यो जुन उम्मेदवारी छ हाम्रो सुजाता कोइरालाजीको उपसभापतिमा जुन उम्मेदवारी छ अरू साथीहरूको पनि यहाँ अहिले चाहिँ छलफल भइरहेको छ तपाईँहरूलाई चाहिँ मैले के भन्नुपर्छ र यो हिजो रातिसम्म पनि यो चाहिँ छलफल भइरहेको थियो मिलाउन सकिन्छ कि भनेर तर कुरा के हो भन्दाखेरि मलाई चाहिँ कस्तो भन्दाखेरि म जे बोल्छु म त्यो गर्ने चाहिँ मान्छे हुँ। मैले चाहिँ 13 महाधिवेशन सकिसकेपछि नेतृत्व चाहिँ परिवर्तन हुनुपर्छ भनेर केन्द्रीय नेतृत्व परिवर्तन हुनुपर्छ भनेर चाहिँ मैले चाहिँ बोल्दै आएको तर अहिले आएर चाहिँ जसरी 13 महाधिवेशनमा मलाई जसरी म चाहिँ पार्टी सभापति हुन्छु भनेर चाहिँ म चाहिँ अगाडि बढ्दाखेरि जसरी मलाई चाहिँ स्टेप डाउन गरायो अहिले यो 14 महाधिवेशनमा पनि त्यही फेरि चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन हाम्रो विचार समूह छ त्यो विचार समूहमा पनि त न्याय हुनु पर्यो नि त अन्याय गर्यो भने मैले चाहिँ मान्नुपर्ने अब यहाँ चाहिँ दुष्प्रचार के गरिरहेको छ भन्दाखेरि त्यो विचार समूहको यो साझा उम्मेदवार बनाउनेमा प्रकाश मान सिंहले चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ अवरोध खडा गर्यो भनेर भन्छ मैले के को अवरोध खडा गर्ने मैले त के छ भन्दाखेरि पब्लिकमा पनि सबै ठाउँमा मैले भन्दै आइरहेको छु 13 महाधिवेशनपछि जनताको चाहना भनेको चाहिँ केन्द्र नेतृत्वको चाहिँ परिवर्तन हुनुपर्छ भनेर मैले बोलेको छु। त्यो बोल्नुको लागि पनि मैले के भने भन्दाखेरि म अब चाहिँ के हो भन्दाखेरि अग्रज हाम्रो चाहिँ सिनियर लिडर्सहरूले चाहिँ अलिकति के छ भन्दाखेरि विश्राम लिनुपर्छ उहाँहरूले यो बहुदलीय व्यवस्था आएदेखि नै नेपाली कङ्ग्रेसको नेतृत्वलाई भूमिका कसले खेलेको छ त भन्दाखेरि अहिले हाम्रै सिनियर लिडर्सहरूले गरिरहेको छ नि त तर उहाँहरूले चाहिँ के पर्फर्म गर्न सक्नुभयो यो चाहिँ के हो भन्दाखेरि अब अभिभारा अब हामीलाई दिनुहोस् भनेर चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। र म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ चार्ज लगाउने अगाडि फलाना ढिस्काना भनेर भन्ने अनि फलाना ढिस्काना भनेर चाहिँ चार्ज लगाउँदाखेरि आफूले के गर्यो भन्ने कुरा पनि आफूले पनि सोच्नु पर्यो न्याय दिनुपर्ने ठाउँमा न्याय दिएको छ कि छैन यो चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको सिनियरिटीमा यो चाहिँ के हो भन्दाखेरि अनुभवलाई ख्यालै नगरिकन यो चाहिँ के हो भन्दाखेरि कसैको यो चाहिँ हाहामा लाएर मैले चाहिँ के हो भन्दाखेरि
उम्मेदवारी नदिने भन्ने त कुरै आउँदैन। मैले भने म एकदम क्लियर छु, म पार्टी सभापति, मैले भने यो पार्टीभित्र यो चाहिँ जुन अन्याय भइरहेको छ आम नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूलाई, त्यसलाई चाहिँ म चाहिँ समाप्त गर्नुको लागि मेरो उम्मेदवारीको घोषणा हो। नेपाली कङ्ग्रेस पार्टी भन्नुको लागि डेमोक्रेटिक पार्टी भन्ने, तर आन्तरिक डेमोक्रेसी यो चाहिँ यो आन्तरिक लोकतान्त्रिक अभ्यास नगरेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ समाप्त गर्नुको लागि विधि सम्मत र नियम सम्मत तवरले हरेक निर्णय गर्दाखेरि जस जसलाई प्रक्रियामा चाहिँ समावेश गर्नुपर्ने हो सबैलाई समावेश गरेर म चाहिँ डिसिसन लिएर यो पार्टीलाई एउटा चाहिँ ट्रुली डेमोक्रेटिक पार्टीको रूपमा, एउटा चाहिँ गतिशील पार्टीको रूपमा म यो पार्टीलाई चाहिँ परिणत गर्नुको लागि मेरो उम्मेदवारी मैले चाहिँ दिइरहेको छु। मेरो खास गरेर अहिले तपाईँ हामी देख्छौँ यो महाधिवेशनको समय भएको हुनाले जताततै हेऱ्यो काङ्ग्रेसै काङ्ग्रेस, निर्वाचन हुन्छ काङ्ग्रेसै काङ्ग्रेस, महाधिवेशन सकेको 3 दिनपछि फेरि सुत्छ।